नमस्कार। म सुरेश काफले अमेरिकाको भर्जिनिया राज्यको हर्नन टाउनबाट मैले चाहिँ यो श्रीमद् भागवत गीता वाचन गर्न थालेको आज 13औं दिन र 13औं दिन चाहिँ म 13 अध्याय दिनको एक अध्यायको हिसाबले आज चाहिँ 13औं अध्यायमा प्रवेश गर्दैछु र 13औं अध्यायमा चाहिँ प्रकृति, पुरुष र चेतना शीर्षकमा भगवान श्री कृष्ण र अर्जुन बीचमा भएको संवाद चाहिँ म सुरु गर्दैछु। अर्जुन भन्नुहुन्छ, प्रकृतिम पुरुषम चैव क्षेत्रम क्षेत्रज्ञमेव च एतद्वेदितुमिच्छामि ज्ञानम ज्ञेयम च केशव। अर्थात हे कृष्ण, म प्रकृति र पुरुष, क्षेत्र र क्षेत्रज्ञ तथा ज्ञान र ज्ञेयका बारेमा जान्न चाहन्छु। अर्जुनको यो प्रश्न सुनेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, इदं शरीरं कौन्तेय क्षेत्रमित्यभिधीयते एतद्यो व्यतीतं प्राहुः क्षेत्रज्ञ इति तद्विद। अर्थात हे कुन्तीपुत्र अर्जुन, यो शरीरलाई क्षेत्र भनिन्छ र यो क्षेत्र जान्नेलाई चाहिँ क्षेत्रज्ञ भनिन्छ। क्षेत्रज्ञं चापि मां विद्धि सर्वक्षेत्रेषु भारत क्षेत्र क्षेत्रज्ञो ज्ञानं यत् ज्ञानं मतं मम। अर्थात हे भरतवर्षीय अर्जुन, म सम्पूर्ण शरीरको ज्ञाता हुँ, यो तिमी बुझिराख। मेरा विचारमा यो शरीर यसको ज्ञातालाई जान्नु वा चिन्नु नै ज्ञान हो भन्ने मेरो विचार छ। तत्क्षेत्रं यच्च यादृक् यद्धिकारी यतश्च यत् सचो यत् प्रभावश्च तत्समासेन मे शृणु। अर्थात यो कर्म क्षेत्र भनेको के हो, यो कसरी बनेको हुन्छ, यसमा के परिवर्तन हुन्छ र यो कहाँबाट उत्पन्न भएको हो, यो कर्म क्षेत्रको ज्ञाता को हो र यसको प्रभाव के छ इत्यादिका विषयमा अब हे अर्जुन मबाट संक्षेपमा सुन। ऋषिभिर्बहुधा गीतं छन्दोभिर्विविधैः पृथक् ब्रह्मसूत्रपदैश्चैव हेतुमद्भिर्निश्चितैः। अर्थात विभिन्न ऋषिहरूले विभिन्न वैदिक ग्रन्थहरूमा कर्म क्षेत्रको ज्ञान र कर्मका ज्ञाताहरूको बारेमा चर्चा गरेका छन्। विशेष गरी वेदान्त सूत्रमा कार्य र कारणको सम्पूर्ण कारण प्रस्तुत गरिएको छ। महाभूतानां कालो बुद्धिरव्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्चचेन्द्रियगोचरा इच्छा देशमेवं सुखं संगातश्चेतना धृति एतत् क्षेत्रं समासेन सविकारमुदाहृतम्। अर्थात हे अर्जुन, पंचमहाभूत अहंकार, बुद्धि, अव्यक्त प्रकृति, 10 इन्द्रिय, मन, 5वटा इन्द्रियका विषयहरू, इच्छा, देश, सुख, दुःख, समष्टि, प्राण शक्ति र धैर्य, यी सबैलाई सारांशमा कर्म क्षेत्र अथवा यी यसका अन्तर्क्रियाहरू मानिन्छन्। अमानित्व मदभित्तो महिंसां शान्तिरार्जवम् आचार्योपासनं शौचं स्थैर्यमात्मविनिग्रह इन्द्रियार्थेषु वैराग्य मनोऽहङ्कार एव च जन्म मृत्यु जरा व्याधि दुःखदोषानुदर्शनम् अशक्तिरनभिष्वङ्ग पुत्रद्वारा गृहादिषु नित्यं च समचित्तस्थो मिष्टान्निष्टोपपत्तिषु मनीचायन्ययोगेन भक्तिरव्यभिचारिणी विविक्तदेशसेवितो मरतिर्जनसंसदि अध्यात्मज्ञाननिष्ठं च तत्त्वज्ञानार्थदर्शनम् तज्ज्ञानमिति प्रोक्तमज्ञानं यदत्यन्यथा। अर्थात विनम्रता, अभिमान शून्यता, अहिंसा, सहनशीलता, सरलता, सुयोग्य गुरुको शरण, पवित्रता, स्थिरता, आत्मसंयम, इन्द्रिय तृप्तिहरूको विषयको परित्याग, अहङ्कारको अभाव, जन्म मृत्यु, वृद्धावस्था र रोगजन्य दोषहरूको ज्ञान
अनासक्ति, सन्तान, पत्नी, घर आदि कुराहरूको सञ्जालबाट मुक्ति, राम्रा र नराम्रा घटनाहरूप्रति समभाव, म प्रतिको निरन्तर तथा शुद्ध भक्ति, एकान्तवासको चाहना, भौतिकवादी जनसमूहबाट पर रहने इच्छा, आत्मा साक्षात्कारको महत्त्वलाई स्वीकार्नु र दार्शनिक रूपले परम सत्यको खोजी गर्नु जस्ता सम्पूर्ण कार्यलाई म ज्ञान मान्दछु र यसबाहेक अन्य जुनसुकै अज्ञान कुरा हुन् भनेर म घोषणा गर्दछु। ज्ञेयम् एतत् प्रवक्ष्यामि यज्ञात्वामृतमश्नुते अनादि मत्परं ब्रह्म न सतन्नासदुच्यते। अर्थात् अब म तिमीलाई जान्नुपर्ने विषयका बारेमा भन्दछु। हे अर्जुन, जुन कुरा जानेपछि तिमीले नित्य अमृत तत्त्वको आस्वादन गर्नेछौ। मेरो अधीनमा रहेको अनादि ब्रह्म वा आत्माको यो भौतिक संसारको प्रभाव र कारणभन्दा पर छ। सर्वतः प्राणिपादं तत्सर्वतो शिशिरो मुखम सर्वतः श्रुतिमल्लोके सर्वमावृत तिष्ठति। अर्थात् हे अर्जुन, उहाँका हात, पाउ, आँखा, शिर, अनुहार र कान सर्वत्र फैलिएका छन्। यसरी परमात्मा हरेक वस्तुमा व्याप्त भएर रहनुभएको छ। सर्वेन्द्रिय गुणाभासं सर्वेन्द्रिय विवर्जितम् असक्तं सर्वभूतैव निर्गुणं गुणभोक्तु च। अर्थात् परमात्मा सम्पूर्ण इन्द्रियहरूका मूल स्रोत भएर पनि इन्द्रियविहीन हुनुहुन्छ, समस्त जीवात्माका पालनकर्ता भएर पनि अनासक्त हुनुहुन्छ र प्रकृतिका गुणहरूभन्दा पर रहेर पनि सम्पूर्ण गुणहरूका स्वामी हुनुहुन्छ। बहिरस्थञ्च भूतानां अचरं चरमेव च सूक्ष्मत्वात्तोऽविज्ञेयं दूरस्थं चान्तिके च तत्। अर्थात् परम सत्य समस्त चराचर प्राणीहरूका भित्र र बाहिर पनि अव्यवस्थित पनि परम सत्य समस्त चराचर प्राणीहरूका मित्र तथा भित्र तथा बाहिर पनि अवस्थित हुनुहुन्छ। अत्यन्त सूक्ष्म हुनुभएको हुनाले उहाँलाई भौतिक इन्द्रियहरूबाट देख्न वा जान सकिँदैन। उहाँ धेरै धेरै टाढा हुनुहुन्छ, त्यही पनि सबैका लागि अत्यन्त नजिक हुनुहुन्छ। अविभक्तं च भूतेषु विभक्तमित्र च स्थितं भूतभर्तृ च तज्ज्ञेयं गशिष्णु प्रभविष्णु च। अर्थात् परमात्मा सम्पूर्ण जीवात्माहरू बीच विभाजित हुनुभए जस्तो देखिए पनि उहाँ कहिले विभाजित हुनुहुन्न। उहाँ एउटै स्वरूपमा व्यवस्थित हुनुहुन्छ। उहाँ प्रत्येक जीवात्माका पालनकर्ता भएर पनि उहाँले सबैको विनाश पनि गर्नुहुन्छ र विकास पनि गर्नुहुन्छ भन्ने कुरा बुझ्नुपर्दछ। ज्योतिषामपि तज्ज्योतिस्तस्मस परमुच्यते ज्ञानज्ञेयं ज्ञानगम्यं हृदि सर्वस्य विष्ठितम्। अर्थात् भगवान समस्त प्रकाशवान वस्तुका प्रकाशका स्रोत हुनुहुन्छ। उहाँ भौतिक अन्धकारभन्दा पर हुनुहुन्छ र अप्रकट हुनुहुन्छ। उहाँ नै ज्ञान हुनुहुन्छ, उहाँ नै ज्ञानका विषय हुनुहुन्छ र उहाँ नै ज्ञानको लक्ष्य पनि हुनुहुन्छ। उहाँ हरेकका हृदयमा विराजमान हुनुहुन्छ। इति क्षेत्रं तथा ज्ञानं यज्ञचोक्तं समासत मद्भक्त एतद्विज्ञाय मद्भावायोपपद्यते। अर्थात् यस प्रकार मैले कर्मक्षेत्र भनेको शरीर ज्ञान र श्रेयका विषयमा संक्षेपले वर्णन गरे, तर मेरा भक्तहरूले मात्र यसलाई राम्रोसँग बुझ्न सक्छन् र बुझेर मेरो स्वभावलाई प्राप्त गर्दछन्। प्रकृतिं पुरुषं चैव विद्यनादि उपावपि विकारश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान्। अर्थात् भौतिक प्रकृति र जीवात्मालाई अनादि सम्झनुपर्छ। तिनका विकारहरू र पदार्थका गुणहरू नै प्रकृतिका उत्पादन हुन्। कार्यकारण कर्तृत्वे हेतु प्रकृतिरुच्यते पुरुष सुख दुःखानां भोक्तृत्वे हेतुरुच्यते। अर्थात् प्रकृतिलाई सम्पूर्ण भौतिक कार्य र कारणको पनि कारण मानिन्छ र जीवात्मालाई संसारका अनेक सुख र दुःखको भोगको कारण मानिन्छ। प्रकृतिस्थो हि भुक्ते प्रकृतिजान् गुणान् कारणं गुणसंज्ञस्य ससद्यो निजन्मसु। अर्थात् यस प्रकार जीवात्माले प्रकृतिमा रहेर प्रकृतिकै 3 गुणहरूको उपभोग गर्दै आफ्नो जीवन बिताउँछ। प्रकृतिसँगको सङ्गतले गर्दा उसको यो स्थिति भएको हो र उसै गरी उसलाई राम्रा र नराम्रा
जन्महरू प्राप्त भइरहेछन्। उपद्रष्टानुमन्ता च वर्ता भोक्ता महेश्वर परमात्मेति चाप्युक्ते देह अस्मिन् पुरुष पर। अर्थात् यो शरीरमा एउटा यस्तो पवित्र दिव्य भोक्ता हुनुहुन्छ, उहाँ साक्षी र अनुमति दिने परम स्वामी तथा ईश्वर हुनुहुन्छ र उहाँ परमात्मा भनेर चिन्नुहुन्छ। य एवं व्यति पुरुषं प्रकृतं च गुणैः सह सर्वथा सर्वभानोऽपि न स भूयो अभिजायते। अर्थात् जसले प्रकृति, जीवात्मा र प्रकृतिका गुणहरूको अन्तर्क्रियासँग सम्बन्धित दर्शन बुझ्दछ त्यसले अवश्य मोक्ष पाउँदछ। वर्तमान स्थिति जस्तो भए पनि त्यसले पुनर्जन्म लिनु पर्दैन। ध्यानेनात्मनि पश्यन्ति केचिदात्मानात्मना अन्य सांख्येन योगेन कर्मयोगेन च परे। अर्थात् कसैले ध्यानद्वारा परमात्मालाई आफैभित्र देख्छन्, कोही ज्ञानको अनुशीलताद्वारा, अरू कसैले निष्काम कर्मद्वारा पनि परमात्माको दर्शन पाउँछन्। अन्ये चेतम जानन्त श्रुत्वान्येभ्य उपासते ते अपि च्याति तरन्नेत्यं मृत्यु सुस्त्रीपरायणा। अर्थात् आध्यात्मिक ज्ञानबाट अपरिचित व्यक्तिहरूले अरूबाट सुनेर भगवानको पूजा गर्न थाल्दछन्। प्रमाणिक व्यक्तिहरूबाट सुन्ने मनोवृत्ति भएका ती व्यक्तिहरूले पनि जन्म र मृत्युको पथलाई पार गर्दछन्। यावत् सञ्जायते किञ्चित् सतं स्थावर जङ्गमं क्षेत्र क्षेत्र संयोतात दिद्धित भरतर्षभ। अर्थात् हे भरतवर्ष अर्जुन, यो अस्तित्वमा चर अथवा प्राणीहरू जे जति तिमीले देखिरहेका छौ त्यो सबै केवल कर्मक्षेत्र र कर्मक्षेत्रका ज्ञाताका संयोग मात्र हो। समम सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं विना यस्ति विना पश्यन्तं य पश्यति स पश्यति। अर्थात् जसले सम्पूर्ण शरीरमा विद्यमान जीवात्मालाई परमात्माका साथमा देख्दछ र विनाशील शरीरमा रहने आत्मा र परमात्मा दुवैलाई अविनाशी देख्दछ त्यसैले वास्तविकता देखेको हुन्छ। समम पश्यन् सर्वत्र समवस्थितमीश्वरं न हीनस्त्यात्मानं ततो याति परागतिम्। अर्थात् जसले परमात्मालाई समान रूपले सबैतिर सबै जीवात्मामा देख्दछ त्यसले आफ्नो मनद्वारा आफूलाई अधोपतन गराउँदैन, यसरी ऊ परम लक्ष्यमा पुग्दछ। प्रकृतैव च कर्माणि क्रियमाणि च सर्वश य पश्यति तथात्मानमर्कारं स पश्यति। अर्थात् जसले प्रकृतिबाट उत्पन्न भएको र शरीरद्वारा नै सम्पूर्ण कार्यहरू भएको देख्दछ, आत्माले केही नगरेको देख्दछ, त्यही नै वास्तविक द्रष्टा हो। यदा भूतपृथक् भावमेकस्थमनुपश्यति तत एतव च विस्तारं ब्रह्म सम्पद्यते तदा। अर्थात् जब कुनै विवेकी मानिसले आफ्नो विभिन्न भौतिक शरीरका कारणले बनेका विभिन्न स्वरूपहरूलाई विभिन्न नदेखेर एउटै देख्दछ र सर्वत्र जीवात्माको विस्तार भएको देख्दछ भने त्यसले ब्रह्मभाव प्राप्त गर्दछ। अनादित्वा निगुणत्वात् परमात्मा ममाम्बय शरीरस्थो अपि कौन्तेय न करोति न लिप्यते। अर्थात् शास्त्र दृष्टि भएका मानिसले यो अविनाशी आत्मा दिव्य छ र नित्य छ र भौतिक गुणहरूभन्दा पर छ भन्ने देख्न सक्दछन्। हे अर्जुन, भौतिक शरीरको सम्पर्कमा रहेको भए पनि यो आत्मा न केही गर्दछ न कुनै वस्तुमा लिप्त रहन्छ। यथा सर्वगतं सूक्ष्मादाकाशं नोपलिप्यते सर्वत्र अवस्थितो देहे तथात्मा नोपलिप्यते। अर्थात् आकाश सर्वव्यापी छ, त्यही पनि अत्यन्त सूक्ष्म हुनाले कुनै वस्तुमा लिप्त हुँदैन। त्यस्तै गरी ब्रह्मदृष्टिमा स्थित भएको आत्मा शरीरभित्र रहे पनि शरीरमा लिप्त हुँदैन। यथा प्रकाशयत्येक कृष्णं लोकमिमं रवि क्षेत्र क्षेत्री तथा कृष्णं प्रकाशयति भारत। अर्थात् हे भरतपुत्र, जसरी एउटा सूर्यले यो सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्दछ त्यसै गरी शरीरमा रहेको यो आत्माले पनि चेतनाद्वारा सम्पूर्ण शरीरलाई प्रकाशित गर्दछ। क्षेत्र क्षेत्रज्ञयोरेव मन्तरं ज्ञानचक्षुषा भूत प्रकृति मोक्षं च मे विदुर्यान्ति ते परम्। अर्थात् ज्ञानका आँखाले शरीर र
शरीरको ज्ञाताबीचको भिन्नतालाई देख्न सक्ने र सांसारिक बन्धनबाट मुक्त हुने विधि जान्ने व्यक्तिले परम लक्ष्य प्राप्त गर्न सक्दछ। त्यसैले मानिसहरूले चाहिँ यो बुझ्न सक्छ, यो शरीर पदार्थ हो, यसलाई 24 तत्त्वहरूमा विस्तृत गर्न सकिन्छ। शरीर स्थूल अभिव्यक्ति हो र मन तथा मनोवैज्ञानिक प्रभाव सूक्ष्म अभिव्यक्ति हुन्। जीवनका लक्षणहरू यिनै तत्त्वहरूका अन्तर्क्रियाहरू हुन्। योभन्दा माथि वा पर आत्मा हुन्छ र त्यहाँ परमात्मा पनि हुनुहुन्छ। आत्मा र परमात्मा दुईटा भिन्न तत्त्व हुन्। आत्मा र 24वटा भौतिक तत्त्वहरूको संयोगले यो जगत क्रियाशील भइरहेको छ, जसले भौतिक जगतको यो संरचनालाई आत्मा र तिनै 24 तत्त्वका संयोगबाट बनेको देख्दछ। त्यहाँ परमात्माको अवस्थिति पनि देख्दछ। त्यो व्यक्ति र आध्यात्मिक लोकमा फर्कन योग्य हुन्छ र यी प्रसङ्गहरू चिन्तन र अनुभूति गर्नका लागि हुन्। त्यसैले हामीले गुरुको सहायताबाट यस अध्यायलाई राम्रोसँग बुझ्नु पर्दछ भनेर चाहिँ अध्याय 13 अन्तर्गत प्रकृति, पुरुष र चेतना अन्तर्गत भक्ति वेदान्तको श्रीमद् भागवत गीता 13औं अध्याय समाप्त हुन्छ। हस्त अन्त्यमा सबैलाई नमस्कार। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस् र सुरक्षित रहनुहोस्। धन्यवाद।